Yeah, I don't believe in destiny, I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy. Yeah, this legacy, you gon' see what's left of me. You gon' see success in me, you ain't seen the rest of me. I just wanna be the best at what I know, better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes, call me aggressive. Hello and what's up beautiful people, good evening. के छ सबैजना सन्चै हुनुहुन्छ? सो म नि एकदम सन्चै आरामै छु होइन. एन्ड अहिले चाहिँ म होइन भ्याली जानु लागेको. बेलुका हतार भइसक्यो हुन त, अनि त्यही पनि केही छैन, भ्याली जानु पर्ने मेरो कामै थियो नि त आज. एन्ड द्याट्स वाइ अहिले चाहिँ म भ्याली जानु लागेको. अनि त्यहाँबाट म जानु पनि थियो, म खासमा उयो के अरे नारायणटार हो होइन. अनि त्यहाँ नारायणटार गएपछि चाहिँ म उता पाटन जानुपर्ने थियो क्या. अनि म पाटन नै जान्छु. सो हल्का भिडियोलाई अगाडि स्किप गरौँ होइन. अनि चल्दै त गाइस. सो राइट गाइस, अहिले चाहिँ म होइन यता जोरपाटीमा पुगिसकेँ. अनि अब चाहिँ जोरपाटीबाट उता पाटन जानुपर्छ. अनि दिदीलाई लिएर आउनु पर्ने छ. सो आजको चाहिँ नाइट भ्लग हुन्छ होइन. अब फर्स्ट टाइम गर्नु लागेको मैले नाइट भ्लग चाहिँ होइन. अब कस्तो हुन्छ के हुन्छ आई डोन्ट नो है. आई थिङ्क इट माइट बी गुड. It might or it would. जामको त कुरै नगरौँ हो, यस्तो जाम हुन्छ नि अब. छ्या यस्तो झिलिमिली झिल्ली हुन्छ त. ल भ्यालीहरू त एलजी त्यही हो. सेकुवा के बाजेको सेकुवा अरे, मैले कुखुराको सेकुवा होइन त्यो. अनि त्यसपछि बरालोको सेकुवा, अन्त ससुरा त्यो बाजेको सेकुवा नि हुन्छ. आएर न या गाइस, त्यो नामको लागि मात्र खायो, तर त्यो खासै छैन. म चाहिँ जिस्केर भने है. अघि साथीको बाइकमा ठोक्या थियो मेरो खुट्टा है. त्यो हुन्छ नि कस्तो भने त्यो पछाडिको हुन्छ नि त्यो सिटनेरीको त्यो फलाममा ठोकेको थियो होइन. कस्तो दुखिरहेको छ क्या. ल जाम यहीँबाट पऱ्यो क्या हो त. ला झ्याउ लाग्छ हौ जाममा त. अब फुत छिराउनु पाउने यार. यहाँसम्म आइसक्यो त. अनि मान्छेहरू त ल त होइन गाडी बाइकहरू सब गऱ्यो कि. यति साइडमा त बाटो यति छ भने हल्का ठुलो गाडी आयो भने अट्दैन, छिर्दैन जस्तो लाग्ने क्या. गाह्रो. सो आजको भ्लग चाहिँ त्यो लाइक हुन्छ नि ठ्याक्क पठाउ गरे जस्तो उयो हुन्छ क्या. यु क्यान सी गाइज होइन. यो चाहिँ ठ्याक्क बौद्ध गेट अगाडि नै हो क्या. यो चाहिँ बौद्ध एरिया हो नि त. अनि हामी कस्तो हेर्नु भने यत्रो धेरै मान्छे यता अरे सबसे बोर हुने टाइम यो हो क्या जाममा पर्नु. यिनीहरूलाई मान्छे यति धेरै हुन्छ नि त. कहाँ कहाँको मान्छे हुन्छ हौ यत्रो धेरै हो यिनीहरूलाई. छ्या गाह्रो गाह्रो गाह्रो. गिफ्ट सप्रेस कसैको होइन, पार्टनरलाई गिफ्ट दिनु मन छ नि किनेर लगिरहन्छ है. यता हेरेर दामी देखिरहेको छ. भित्र दामी नभने कतिजना सक्छ जान्छ. फाइनल गाइस जाम खोल्यो होइन. अब चाहिँ अगाडि जानुपर्छ है. कस्तो रमाइलो लाग्छ क्या यस्तो राति चलाउँदा चाहिँ बाइक होइन. अझ पछाडि आफ्नो हुन्छ नि अब बुझ्नु त. अब पछाडि आफ्नो पार्टनर हुनु होइन झन् यस्तो नाइटमा कस्तो रमाइलो हुन्थ्यो क्या. हामी सर यार ऊ भएको कस्तो रमाइलो हुन्थ्यो क्या. तर यस्तोमा साँच्ची हो क्या यार. उसँग यस्तै होइन अँध्यारो भन्दा नि यसो नाइटमा टक्क बाइकमा कि त हिँडेर होइन कस्तो रमाइलो हुन्थ्यो.
अब के गर्नु अब मिल्दैन होइन सिचुएसनले गर्दा मिल्दैन त्यही भएर नि गाह्रो छ हामीलाई अब याद गर्ने बस्ने त्यही त हो नि के छ र छ्या एउटा जामबाट निक्लेर आयो अर्को जाममा पुग्नु खोज्छ द्याट हात यस्तो दुखिसक्यो नि मेरो आज त ब्रेक लगाएर क्लच त्यो खेलाउँदा खेलाउँदा ब्रेक र क्लचले गर्दा यस्तो हुन्छ क्या तर भ्यालीमा चलाउँदा रमाइलो हुन्छ होइन तै पनि भयो नि आज अति चलाइसकेँ नि त मैले अब बिहान क्लास आउने जाने एकचोटि दुईचोटि ओरिदोरी मात्रै भएन अनि दिउँसो डे क्लासमा फेरि मेरो ओरिदोरी दुईचोटि भयो है गएन साँच्ची आउनु मात्रै आयो अनि त्यसपछि त्यहाँबाट सिधै त नारायणटार आयो नारायणटारबाट अहिले यता ललितपुर जानला दिल्ली लिन खै अँध्यारो भइसक्यो यार गाह्रो छ नि अब यहाँनिर कति जाम हुने हो फेरि थट दिल्लीलाई फोन गरेर सोध्छु है त अब माइक लट हेलो म शङ्खमुल आइपुग्नु लागेँ माथि नै आउँछु यहाँ जाममा छु क्या अहिले चाहिँ म आउँछु माथि गेटमै ल ल ल ल ल ल दिलले गाली गर्नु भएपछि यार कहाँ पुग्यो भाइ भनेर अब जाम छ त जाम भएपछि ढिला भइहाल्छ नि जाम नभएर अब 10-15 मिनटमा पुग्यो जाम छ जाममा त गाह्रो परिहाल्छ नि होइन 10 सेकेन्ड कति 13 10 9 7 6 5 3 2 1 रेस सुरु आवाज रेस सुरु भयो त गाइस सबजनाको मोटोजिपी सुरु है मोटोजिपी सुरु ल जम्मा अलिकति 60 सेकेन्ड जस्तो देखाइरहेको थियो त अनि कता कति चाँडो त भनेर जाम हुनु पऱ्यो भने चाहिँ 2 मिनट बढी हुन्छ है खोल्नु पऱ्यो भने चाहिँ मलाई आधी सेकेन्ड पनि हुँदैन दिमाग खराब मलाई आज थाहा भयो यार यो भुइँको हुन्छ नि हो यस्तोमा नि लाइट बल्छ भन्ने मलाई थाहा थिएन यार जानु हुँदैन क्या कोही पनि गएको छैन त म मात्रै गएको छु त अनि के हो यस्तो सो गाइस अब चाहिँ दिदीको अफिस पुग्न लाग्यो होइन अब यहाँबाट लेफ्ट साइड गरेर हल्का माथि छ होइन ठ्याक्क पाटन ढोका एन्ड रेस्टुरेन्ट क्याफे जस्तो लाग्यो है नाम चाहिँ बिर्सिसक्यो है मैले आई थिङ्क त्यही जस्तो लागिरहेको छ होइन सो अब दिदीलाई गेटसम्म नै लिन जानुपर्छ होइन अब अघि नै कराउनु भइसक्यो कल्ला छिराइस बाबु गर्दै मान्छे हराएर बिचरा मेरो दिदी गेट कुरेर बसिरहेको छ यार पुग्यो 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 घरबाट आएको जस्तो त्यहाँदेखि आउनुपर्छ अझ जामै नभए जस्तो ए जामै कति धेरै थियो नि खुट्टाले नभए पनि चलाउँछु हो अङ्कल जुन पनि म त बाइक चाहिँ पाउनु पर्यो भयो भयो सो फाइनली दिल्ली लिएर सिक्यो कता यतैकै बाटो जाने नि त जाम त जामै हो नि सो अब घर गएपछि भेटौँला सो फाइनली हामी चाहिँ पुगिसक्यो कस्तो चिसो हौ छ्या अहिले त बल्ल बल्ल पुग्यो हावा